सर प्रोफेसर दिवाकर प्रधान सर जुन चाहिँ डिपार्टमेन्ट अफ इन्डियन ल्याङ्ग्वेज फ्याकल्टी अफ आर्ट्स बनारस हिन्दू युनिभर्सिटीमा हुनुहुन्छ सर। हामी नेपाली बोल्नेहरूको लागि पनि गौरव किन भन्दाखेरि त्यहाँनिर भानुभक्तको म फोटो देखिरहेको छु। हजुर भारतवर्षमै बसेर यहीँको प्रोफेसर यहीँ अध्यापन गर्नुहुन्छ होइन। आफ्नो भाषा जोगाउनलाई के कुरा गर्नुपर्दो रहेछ मान्छेले। जस्तो हामी पनि परदेशमा छौँ, युरोपमा छौँ, हामी त नेपालमा जन्मियौँ हुर्क्यौँ, त्यहीँ हाई स्कुल पढ्यौँ, आमाबाबुसँग नेपाली नै बोल्यौँ र हाम्रा बच्चाहरू उतै जन्मे उतै ठुला भए होइन। भाषा त लोप हुँदै जाँदो रहेछ नि त प्र्याक्टिस नभएपछि। हजुरले चाहिँ भारतमा हाम्रो भाषालाई एउटा गरिमापूर्ण भाषाको रूपमा यो रहिरहनको लागि के चाहिँ यहाँ काम भएको छ? यहाँ त नेपाली भाषा शुद्धिकरणको अभियान काशीबाट चलेको 2020देखि। शुद्धिकरण भनेको के भने नेपाली भाषा जस्तै हिन्दी जस्तै अरबी फारसीमा डुबिसकेको थियो र हाम्रो काशी हिन्दू विश्वविद्यालयको यस विभाग भारतीय भाषा विभागबाट लेखिने थेसिसहरूमा एउटै शब्द पनि अरबी फारसी चल्दैन, नेपाली भाषामै लेखिन्छ। अनि जहाँ नेपाली भाषा अक्षम हुन्छ त्यहाँ संस्कृत भाषाको सहयोग लिएर संस्कृत शब्द चलाएर लेखिन्छ। जस्तो निया निसाब भन्यो, हजुर, त्यो नेपाली भाषा हो कि होइन? त्यसको नेपाली भाषा शुद्ध के हुन्छ? शुद्ध विधि र न्याय। त्यसरी त्यो निया निसाब भन्ने बोलिचालीको भाषा हो। हामी यहाँ सुरु लेख्दैनौँ, हामी थालनी आरम्भ। सुरु चाहिँ कहाँबाट आउँछ त्यो भाषा? सुरु अरबीबाट। नेपाली चाहिँ थालनी। एउटा पनि शब्द छ नि। अब संस्कृत चलाउनु पऱ्यो भने आरम्भ प्रारम्भ त्यसै चलाउँछ। अब पहिचान भन्दैनौँ, परिचय कि चिनारी। कस्तो राम्रो। हामी महसुस गर्दैनौँ, हामी बोध गर्छौँ वा अनुभव गर्छौँ। जस्तो त्यस्तै अरू कुनै उदाहरण? यस्ता उदाहरणहरू धेरै छन्। अब यहाँ विशेष त अब त्यो शोध प्रबन्धको अगाडिपट्टि सन लेख्थेँ नि, सन पनि लेख्दैनौँ हामी, ईशाब्द लेख्छौँ, विक्रमाब्द। अब्द भन्ने संस्कृत शब्द चाहिँ त्यो वर्ष हो। ईशाब्द विक्रमाब्द। सन् 2000 साल पनि लेख्दैन त्यस्तो राम्रो। अनि कतिले पिएचडी गरिरहेछन् हजुरको यता? यहाँ झन् अहिले यो वर्षको जोड्दाखेरि 19 भयो होला यहाँ। अनि यिनीहरू त्यो पिएचडी नेपाली भाषामा पिएचडी गरेपछि कहाँ जान्छन् तिनीहरू? इम्प्लोइमेन्ट कहाँ हुन्छ? इम्प्लोइमेन्ट धेरै त कलेज युनिभर्सिटीमा पुगिहालेछन्, होइन भने पनि अहिले ट्रान्सलेसन मिसनदेखि लिएर अरू धेरै क्षेत्रतिर छ। अहिले अब प्राइभेट कामहरू पनि गर्दैछन्, आफ्नै प्रोजेक्टहरू निकालेर गरिरहेछन्। नेपाली भाषामा चाहिँ जुन गरिमा छ नि, ब्युटी छ नि, एस्थेटिक छ नि, के चाहिँ हजुरलाई सबभन्दा राम्रो लाग्छ? नेपाली भाषामा चाहिँ के छ भने यो भारतीयताको सबल उदाहरण मानिन्छ। यहाँ पनि नेपाली लिनेहरूको सङ्ख्या अत्याधिक छ। जस्तै एउटा कुनै भारतीय भाषा लिनुपर्ने हुन्छ, त्यसमा सबैभन्दा बेसी माग पनि नेपालीकै छ। सबैभन्दा धेरै माग। किनभने यो हिन्दी भाषी विद्यार्थीहरूको लागि लिपिले गर्दा एउटा हामी देवनागरी लिपि चलाउँछौँ। हुन त अब भारतीय धेरैवटा भाषाको आफ्नो लिपि छैन, त्यस्तै नेपाली हिन्दीको जस्तै नेपालीको पनि आफ्नो लिपि छैन, देवनागरी लिपि चलाउँछौँ। जस्तै डोगरीले मराठीले पनि देवनागरी लिपि चलाउँछन्। त्यस्तै लिपिले गर्दाखेरि पनि नेपाली अलिकति आकर्षित भयो। फेरि के भयो भने यो उत्तर भारतीय भाषाहरूसित विशेष नेपाली भाषाको सामञ्जस्य राम्रो छ। त्यसो हुनाले उत्तर भारत सामञ्जस्य राम्रो छ। राम्रो। त्यस्तो हजुरले त्यहाँ के अरे हाम्रो भानुभक्त आचार्यको फोटो राख्नु भएको छ। यिनले जुन संस्कृतको वाल्मीकि रामायण अथवा केहीलाई, वाल्मीकि रामायण होइन, अध्यात्म रामायणलाई नेपालीमा लेख्ने प्रयास गर्नुभयो। त्यसमा
उहाँको त्यही तनहुँतिर बोलिने लोक भाषाको पनि आएर मिसिया छ हो त्यो पनि मिसिएको छ तर मिठासले गर्दा शुद्धताले गर्दा कवितात्मक लालित्यले गर्दा सबैलाई सजिलो पर्यो जस्तो उदाहरणको लागि कवितात्मक लालित्य कवितात्मक लागि त अब लोकको हितको कुरा गरेछ नि एक दिन नारद सत्य लोक पुगी गया लोकको गरौँ हित भनी पढ्नलाई सजिलो पर्यो अब उहाँभन्दा अगाडि अरू कविहरू पनि थिए जस्तै इन्दिरसको ब्रज त बेस बन्यो तिम्री जन्मले लक्ष्मी छिन् जहाँ तिम्री प्रीतले प्रिय निहार हे प्राण धर्दछन् तिमरी हुन् सबै खोजी गर्द यो यसमा चाहिँ हिन्दी ब्रज भाषाको हिन्दुस्तानी भाषाको है अवधी भाषाको प्रयोग गर्छ किन त्यस बेलाको उदाहरण नै ब्रज अवधिहरू हुनाले गर्दा त्यसको प्रभाव परेको हुनसक्छ तर भानुभक्तले चाहिँ के गर्यो भने जति सक्दो नेपालीपन चाहिँ दिने प्रयास गरे अब सामाजिक क्रान्तिको कुरा गर्नु पर्यो भने भानुभक्त निन्दित पनि हुन सक्छन् त्यही बेलाको भानुभक्तभन्दा 8 वर्ष कान्छो ज्ञानदेव दासमा सामाजिक चेतना धेरै छ जस्तो बङ्गालबाट थालिएको भारतीय नवजागरणको प्रभाव ज्ञानदेव दासमा छ भानुभक्तले त्यो नवजागरणको प्रभाव ग्रहण गर्नु पाएन सुनेनन् पनि सम्भवतः तर पनि शुद्धताको दृष्टिले भानुभक्तलाई हामी मान्छौँ अर्को कुरा भारतबाट पहिलो पत्रकारिता आरम्भ गर्ने मोतीराम बच्चन छँदै थिए अनि दार्जिलिङबाट चाहिँ क्रिस्तान धर्म प्रचार गर्नुको लागि एउटा पत्रिका निस्क्यो गङ्गाप्रसाद प्रधान गोर्खे खबर कागज भन्ने निकाले त्यो गोर्खे खबर कागजको भाषा चाहिँ जस्तो बोल्यो त्यस्तै छ त्यो स्थानीय भाषा छ त्यो मानक भाषा छैन अब धेरैले के गर्यो भने अहिले प्रचारको युगमा धेरैले भन्थे गङ्गाप्रसाद प्रधान भारतको भानुभक्त हुन् भने अब भानुभक्तलाई मानेको त शुद्धताको लागि हो गङ्गाप्रसाद प्रधानको भाषा शुद्ध छैन अब गङ्गाप्रसाद प्रधानलाई समर्थन गरेर गङ्गाप्रसाद प्रधानलाई प्रोन्नत गर्न खोज्नेहरूले पनि भाषा लेख्दाखेरि त पारसमणि प्रधानकै व्याकरण लेख्छन् र भानुभक्तलाई भारतमा प्रचार गर्ने पहिलो व्यक्ति चाहिँ पारसमणि प्रधान हुन् र उनको सहयोगमा आउने धरणीधर शर्मा कोइराला र सूर्यविक्रम गेवाली यी तीनजना सुधपा मिलेर भानुभक्तलाई प्रोन्नत गरे र नेपाली संसारको प्रथम मूर्ति चौरस्तामा 1948 ईशाब्दमा स्थापना गरेको दार्जिलिङको चौरस्तामा त्यसका साथै भानुभक्त ग्रन्थावली पनि कम्प्लिट वर्क हुन्छ नि त्यो पनि सर्वप्रथम भारतबाट नै पारसमणि प्रधानको सम्पादनमा पारसमणि भानुभक्त ग्रन्थावली प्रकाशित भएको थियो भानुभक्तका कृति अध्ययनहरू भन्ने नेपाली साहित्य परिषदबाट प्रकाशित भयो र भानुभक्त सम्बन्धी यहाँ धेरैवटा संस्था छन् असममा डुवर्समा दार्जिलिङमा भानुभक्त सम्बन्धी छन् देवकोटाको नाममा पनि छ बालकृष्ण समूहको नाममा पनि छ सङ्घ संस्थाहरू हजुरलाई सारा कृतिहरू छन् नि ज्यू जस्तो मलाई चाहिँ मेरो मनमा सबै पस्ने चाहिँ जस्तो लेखनाथ पौडेलका कविताहरू तरुण तपसी लगायत यो अरू हेर्दाखेरि पनि त्यहाँ डिप फिलोसफी पनि छ गहिरो दर्शन पनि छ छन्द पनि मिलेको हुनाले आनन्द लाग्छ त्यस्तै गरी यो कृतिहरूमा हजुरलाई सुनु लाग्ने पढ्दाखेरि पनि आनन्द लाग्ने कृतिहरू के हुन् हाम्रो विद्यार्थीहरूले तरुण तपसी मन पराउँछन् है अब लेखनाथ पौडेलको नैतिक दृष्टान्त यहाँ सबैको प्रिय छ सबैको मुखमा हुन्छ उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र यस्ता विद्यार्थीहरू मन पराउँछन् अनि बोल्दाखेरि पनि कस्तो त्यो मिठो आउँछ फेरि एकपल्ट अर्को अनि अब समका कविताहरू पनि समको आगर पानी यहाँ प्रिय छ जस्तो उदाहरण यसमा के छ जस्तो समले चाहिँ यो अरू हाम्रा आस्थावादी रचनाहरूमा चाहिँ ईश्वरको सृष्टि भएको देखाइदिएको ईश्वरले सृष्टि गरेको भन्छ संसार ब्रह्माण्ड विश्व ब्रह्माण्ड कस्तो के भयो सृष्टि भयो भन्छ समले चाहिँ सृष्टि नभने उत्पत्ति भनेछ
है। अनि मान्छे आफू जस्तो छ त्यस्तै नै ईश्वर पनि बनायो। दुर्बलले आफ्नो नारी छामी शक्तिमानको पूजा गर्यो, ईश्वर जन्म्यो, त्यस्ता श्लोक। अनि जसरी यो वाचन गर्दाखेरि नि नेपाली पब्लिकहरू कानमा मिठो गरी सुनियोस् भन्नको लागि हामीले के कुरामा ध्यान पुर्याउनु पर्यो? जस्तो कुनै कविता अथवा कुनै सूत्र अथवा कुनै प्रकारको केही हामीले जस्तो महात्मा त्यो आत्मा वरपर सबै आत्मा महिमा न मेरो तेरो यो फगत मनको मोह महिमा न आगो मेरो हो न जल आकाश धरती उनैको सारा यो म पनि उनकै विश्व नियति। यसरी जसरी यस्तै एउटा इक्जाम्पल मैले दिन खोजेँ होइन, मैले सुनेको हिसाबले यस्तै गरी मिठास रूपमा भन्नलाई हजुर के कुरामा ध्यान दिनुपर्छ? मिठास हुनको लागि अब हामी जस्ताको लागि चाहिँ अब लयबद्ध लालित्य भएको है। लालित्य भनेको के हो? लालित्य भनेको चाहिँ ललित अभिव्यक्ति हुनु पर्यो, सुन्दर, रुचिर, चारु, मन्जुल हुनु पर्यो। एक्जाम्पल ज्यू जस्तो देउरालीमा पुछर पसिना उक्ल यात्री उकाली लैजा उयो बनपता टिपी टाकुरामा उचाली तिम्रा गोडा तलतिर हुनन् खोज खाडी अध्यारा होलिन् तिम्रो शिर उपरमा साँझके दीप्त तारा। यो यात्री कविता माधव घिमिरे। यो के छ भने सकारात्मक विचार भएकोलाई चाहिँ यहाँ विशेष प्रश्रय दिएर पढाइन्छ। जस्तो हेर्नुहोस् है, मानव जीवन राम्रो छ भन्ने कविताहरूलाई प्रोन्नत गर्नुपर्ने आवश्यकता परेको छ अहिले। सकारात्मक सोच। अब हाम्रो समस्या चाहिँ काखीको पसिना चाहिँ गनाउँछ भन्ने खालको कविताहरूलाई त्यति दिँदैन। किनभने होइन, कवि भनेपछि के हुन्छ भने हाम्रो कविहरू चाहिँ अब किन हाम्रो यो भारतवर्षबाट लेखेको कविताहरूको दुर्बलता चाहिँ के छ भने चाहिँ एउटै पिन्चे कविताहरू, अलिक गनगने कविता बेसी लेख्छौँ। हामीले दुःख पायौँ, हामीलाई हेप्यो, अनि हाम्रो डम्फु मादल चौबन्दी चलो हरायो। यति तिनवटा विषयमा सबले लेखेको। हामी सानो हुँदा पनि त्यस्तै कविता सुनेको, अब अहिलेसम्म पनि त्यस्तै नै सुनिरहेका छौँ है। अब हेर्नुहोस् न, त्यो अब यो नवआधुनिक कविहरूले के गर्यो भने यो हिमाल देखेर चाहिँ नेपालमा बेकारीको थुप्रो जमेको हो यो भन्ने खालको कविता लेखे। अब त्यसैमा लेखनाथ पौडेलले शिवजी डम्म सुतिरहेका छन् भन्ने होइन, गौरी शङ्कर हिमालको वर्णन गरे। अब हेर्नुहोस् है, यो जिन्दगी खै के जिन्दगी। अब काशीमा भने त जिन्दगी पनि भन्दा जीवन नै भन्छौँ हामी त। हाम्रो जीवन शब्द छ नि त, जिन्दगी त हाम्रो शब्द होइन। अनि यो जिन्दगी खै के जिन्दगी, बाइसिकलको ट्युब जस्तो फट्ट फुट्छ, कुनै कसको चुरा जस्तो फुट्छ भन्ने। अब हेर्नुहोस् त, हामी फेरि कस्तो कवितालाई प्रोन्नत गर्नुपर्ने रहेछ भन्दा अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरियो गरी काव्य सुधा रसपान अरे घर मानव जीव सार्थक। जीवनको सार्थकता हाम्रो सांस्कृतिक निधि हो नि। हामीसँग यो उपभोक्तावाद छँदैछ, तर पनि हाम्रो कविताले चाहिँ केलाई चाहिँ अगाडि बढाओस् भन्छु भने चाहिँ हामीसँग भएको आत्मा, परमात्मा र नित्यता, त्यो चिजलाई पनि प्रोन्नत गर्न सक्नुपर्छ। अब गीताञ्जलीको किन नोबेल प्राइज पायो भन्दा पश्चिमका लागि नितान्त नयाँ चिज पाइन्छ। किनभने यो जीवन पछाडि पनि अर्को जीवन रहेछ। यो जीवनभरि पनि मोक्षको लागि प्रयास गर्छौँ। यदि सकेन भने अर्को जन्म पनि त छ। पूर्वजन्म र पुनर्जन्मको जुन हाम्रो आस्था छ, हाम्रो बुद्धले सिकाएको यो निर्वाण छ नि, निर्वाण हाम्रो चिज हो नि, मोक्ष हाम्रो चिज हो नि। यसलाई चाहिँ देखाउन सक्नुपर्छ। जस्तो करुणा भाव हुनुपर्छ भन्ने कुरामा
ज्यू लेखनाथ पौडेलले होइन जस्तो मानी धनीका समुख हरगडी थप्प जोडेर हात छाती खोलेर गर्छौ हृदय बुझी सदा नम्रता साथ बात दुखीका साथ त्यस्तै हृदय बुझी सदा मर्म सम्झेर बोल गर्नु पर्दैन फेरि जप तपले स्वर्गको मोल तोल जप व्रत तपले स्वर्गको मोल तोल। यदि चाहिँ बहुत जो गरिब दुखीहरूसँग पनि नम्रता साथ जसले कुरा गर्न जाने हो त्यसले चाहिँ जब सब दुनियाँ कर्मकाण्ड गर्नु पर्दैन भनेर कति ठुलो छ नि त्यो करुणाको हिसाब। जाँदा जाँदै लास्टमा अलिकति यो हामी नेपालीहरूको एउटा मायाका गीतहरू नेपालीमा यति धेरै लेखिया छन् नि पहिला पनि, जस्तो चाहिँ माधव प्रसाद घिमिरेकै पालामा उहाँको पालाका जुन प्रणय प्रीति हुन्थ्यो नि, चौतारीमा बर पिपलको बोट नौलो लगाऊ छहारीको तलतिर बसी गीत एउटा मगाऊ आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो लाई कहिल्यै पनि नसकिने प्रीत 9 लाख मेरो। कस्तो राम्रो छ नि सर वैशाख कविता। त्यस्तै अलिकति यो प्रणयलाई फिटुने खालका हजुरको विचारमा केही कुराहरू केही कविहरू? प्रेम कविता आवश्यक चिज हो, किनभने रतिको बन्धनले नै काव्य निबन्धन भएको सबल उदाहरण त हाम्रो राजशेखरले काव्य मीमांसामा लेखेका छन्। राजशेखरले काव्य मीमांसा लेखे, त्यसमा एउटा अध्याय नै छ काव्य पुरुषोत्पत्ति भन्ने। अब काव्य पुरुष सानो केटो उता आमा सरस्वती चाहिँ जानुपर्छ निर्णायिका भएर स्वर्ग जानुपर्छ, किनभने स्वर्गमा ब्रह्माको अध्यक्षतामा एउटा तर्कसभा हुँदैछ, देवताहरू बिचमा वेद विषयक शास्त्रार्थ हुँदैछ। अब त्यसको निर्णायिका चाहियो, सरस्वतीलाई बोलायो, काव्य पुरुषले जानु दिँदैन आमालाई, अनि पल्लोपट्टिबाट चाहिँ उसले पार्वतीले देखिन्छन्, अनि देखिन्छ मिसेस सरस्वती तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको छोरालाई बसमा ल्याउन वशीभूत गराउनको लागि म छोरीको जन्म दिन्छु भनेर साहित्य विद्यावधूको जन्म भयो। र उनलाई निर्देश के भयो भने अब फेरि उनीहरू दुईजनै शङ्करको विश्वविद्यालयमा पढ्ने भए, उनी दैवी कृपाले उनीहरूमा तारुण्य पनि जाग्यो र छोरीलाई चाहिँ भने तैँले जसरी भए पनि काव्य पुरुषलाई वशीभूत गर। अनि शङ्करको आदेशमा यो शैक्षिक भ्रमणमा भारतवर्ष घुम्ने भए, त्यसरी नै उनीहरू जाँदै गर्छन्। अब पाञ्चालमा पुगेर सजिलो लुगा लगाए, सजिलो श्रृङ्गारहरू गरिन्, काव्य पुरुषले पत्तो दिएन है। फेरि गौड प्रदेशमा आए, गौड प्रदेशमा पनि अर्को क्याम्प बस्यो नि त एजुकेसनल टुरको। त्यो गौड प्रदेशमा गर्दाखेरि एकदम गहन, त्यसमा उसले साहित्य विद्यावधूले समासयुक्त सन्धियुक्त भाषा बोलिन्, त्यसमा कविताहरू गरिन्। त अब गौड प्रदेशका गौडाङ्गनाहरूले अर्थात् बङ्गललानाहरूले पनि त्यस्तै कविताहरू लेख्ने गरे। अब काव्य विद्याका स्नातकहरूले पनि त्यस शैलीको प्रशंसा गरे, तर काव्य पुरुषले मान्यता दिएन। अनि अर्को ठाउँ फेरि गए, विदर्भमा गएपछि चाहिँ पञ्चालको जस्तो सहज पनि होइन अनि गौडको जस्तो कठिन पनि होइन, मध्यम मार्गी भएर वेश धारण गरे है। गर्दाखेरि चाहिँ प्रेम भयो र उनीहरू दुईजना गएर चाहिँ वत्सगुल्म भन्ने ठाउँमा, वत्सगुल्म चाहिँ रति देवी र कामदेवको राजधानी, त्यहाँ गएर चाहिँ उनीहरूले आफ्नो प्रेमको स्वीकृति दिए, रिपोर्ट गरे है। अनि त्यहाँको स्वीकृति पाएर उनीहरू फर्केर गएर चाहिँ उसले भने होइन तिमीहरू अब हाम्रो घरमा आउनु पाउँदैनौ। दुईजना सरस्वतीले पनि पार्वतीले पनि भन्यो। अनि भनेपछि चाहिँ अनि तिमीहरूको घर चाहिँ कहाँ बसाउनु भन्दा कविहरूको हृदयमा बस्नुपर्छ। अब कविको हृदय खोज्दै जाँदाखेरि चाहिँ त्यो क्रौञ्च वधको घटना
देखेर चाहिँ महानिषाद प्रतिष्ठाम तमगम शाश्वती समा यत्क्रमञ्च मिथुनादेकम वदि काममहितम। यो पहिलो श्लोक वाल्मिकीबाट निस्क्यो। कसरी निस्केको रहेछ भन्दा वाल्मिकीको हृदयमा चाहिँ साहित्य विद्यावधु र काव्य पुरुषको निवास भएको रहेछ। अब यिनीहरूको रतिको बन्धन नभइकन त काव्य सर्जना कसरी हुन्छ? यो प्रेमको तर अब हेर्नुहोस् है, प्रेम पनि हाम्रो र अरू जातिको भिन्नता छ। प्रेम पनि जस्तो अरबतिर प्रेम गर्नु पर्यो भने निकै गाह्रो पर्छ, किनभने त्यो कन्याको शरीर देख्न पाएको हुँदैन, बुर्खाले ढाकेको हुन्छ, त्यो आँखामा पनि जालो लगाएको हुन्छ। अनि घरमा गएर कवि वा गायकले चाहिँ कल्पना गरेर लेख्नु पर्यो, हे गरेर लेख्नु पर्यो है, त्यो चाहिँ गजल भयो। अब हाम्रो समाज हेर्नुहोस् त, हाम्रो त तरुणी तन्तीहरू त मेलामै भेट्छन्, भेलामै भेट्छन्, भानु जयन्तीमा पनि भेटिहाल्छ, वनभातमा पनि भेटिहाल्छ हो। अन्त हाम्रो लागि त हाम्रो आफ्नै छन्दहरू छ नि त हो। ऊ झ्याउरेमा कति मिठो हुन्छ त प्रेम कविता, सेलोमा हुन्छ, सवाईमा हुन्छ। हामीलाई केटी हेर्नुको लागि, केटी छुनुको लागि होली नै पर्खिनु पर्दैन, केटीलाई कल्पना गर्नुको लागि चाहिँ गजलै लेख्नुपर्छ भन्ने छैन। हाम्रो आफ्नै शैली। यदि हाम्रो झ्याउरेमा अरब र पाकिस्तानतिर यदि उनीहरूले पनि हाम्रो झ्याउरे लेख्छन् भने, सेलो लेख्छन् भने हामी पनि गजल गरौँला। तर हाम्रो समाजमा जे चाहिन्छ त्यो चाहिँ अब रेसिप्रोकल हुनु पर्यो नि। उनीहरूले हाम्रो झ्याउरेहरू गरिदियो भने पो हामी पनि गजल गर्नु। त्यसैले हामी अर्काको सिको बेसी गर्छौँ र आफ्नोमा चाहिँ हिन्ता राख्नु चाहिँ त्यो चाहिँ भयानक स्थिति छ। सही हेल्दी प्रणय साक्षात्कार हुनको लागि हामीसँग प्रशस्त यी कुराहरू छन्, साहित्य छ, अरू कुराहरू, शास्त्र छ र साथसाथै काम सूत्रदेखि, प्रणय सूत्रदेखि, साम्य रस, दिव्य काम कलादेखि लिएर कयौँ कुराहरू छन् जसलाई चाहिँ सही रूपले विचार गर्यो भने त्यसबाट आउने आनन्द पनि ब्रह्मानन्दै हो। त्यो हो, किनभने यस्तो भयो। अब भारतवर्षमा अब जति पनि दार्शनिकहरू आयो धेरैले चाहिँ के गर्यो भने चाहिँ संसारलाई निस्वार्थ ठाने है। अनि त्यसो हुँदाखेरि बुद्ध आए भिक्षु भन्नुमा प्रेरित गरे है। शङ्कराचार्यहरू जस्ता आए सन्यासी बन्नमा जोड दिए। र भारतवर्षमा जब बाहिरी आक्रमणहरू हुन थाल्यो तब भारतवर्षमा त युवाहरू त योद्धा नै थिएन नि त, सबै भिक्षु र सन्यासी थिए। अब राजाले देश चलाउनुको लागि प्रजा चाहियो। अब प्रजा भिक्षु र सन्यासीबाट जन्मिने होइन। अनि राजाहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कामशास्त्रीहरूलाई, सेक्सोलोजिस्टहरूलाई बोलाए, अनि मूर्तिकारहरू पनि बोलाए है। अनि सल्लाह गरेर चाहिँ यो पशुपतिको यो इरोटिक पोस्टर टुँडालहरूतिर बनाए होइन। यता खजुराहो बन्यो, कोणार्कको मन्दिर बन्यो। यसमा चाहिँ जीवनमा चाहिँ प्रेम पनि हो र यसमा यौन पनि हुनुपर्छ, तर यौनलाई चाहिँ पूज्य ठान्नुपर्छ। एकदम सही। अब जाँदा नि सर, हामी त गृहस्थी मान्छे हौँ होइन, मिठो गरी जस्तो मैले श्रीमतीलाई घरमा चाहिँ रोमान्टिक हिसाबले बोलाउनु पर्यो, कुनै बेला सम्बोधन गर्नु पर्यो अनि नेपालीमा मिठा तरिकाले बोलाउने, विधिले युक्तिहरू, त्यस्ता उद्गारहरू के छन्? एक दुईवटा इक्जाम्पल पाउनु। म त विदुर मान्छे, त्यही पनि अब मैले त कसैलाई बोलाउनु सकेको छुइनँ हो। त त्यसो प्रिया पात्रा भनेर नि हो, प्रियसी कति मिठो शब्द छ नि। फुलमाया पनि भनिन्छ, फुल जसँग दिलवाली। हजुर, दिलवाली त हिन्दी भयो सर। अब जाँदा नि हामी बाहिर जुन संसारभरि छरिएर बसेका छौँ नेपालीहरू, हामी युरोपमा छौँ, कहीँ अमेरिकामा छौँ, यसलाई आफ्नो भाषालाई जोगाउन किन जरुरी छ? दुई शब्दमा भन्नु सर। यता होइन, नयाँ पिँढीलाई चाहिँ घरमा चाहिँ कम्तीमा पनि घरमा चाहिँ नेपाली भाषा बोलिदियो भने है। किनभने बाहिरी परिवेश, अब उसको मातृभाषा त के हुन्छ भने आमाबाउकै भाषा मातृभाषा हुन्छ भन्ने छैन, त्यो परिवेशले दिने हो मातृभाषा चाहिँ। तर यो परिवेशलाई पनि जिताउनुको हाम्रो संस्कार संस्कृति सिकाउनु चाहिँ हाम्रो दायित्व रहेछ। किनभने मेरा सन्तानहरू पनि विदेशमा
पुगेका छन् तर उनीहरूको सन्तानहरू चाहिँ नाति पिँढीले पनि नेपाली भाषा चाहिँ बोल्छन् नेपाली भाषा बोलिरहेछन् अनि हजुर जो घरमा आएर चाहिँ अनि नेपाली मात्र होइन नेवारी पनि उनीहरू बिर्सेका छैनन् र मेरो बहिनीको बिहा हुँदाखेरि हाम्रो गुबाजु पनि नेवारै गुबाजु लगाएर मजाले गरे हो आफ्नो भाषामा हो अनि नेपाली भाषामा मजाले बुझाइदिन्छ अमेरिकामा पनि त्यो छ अहिले थियोलोजिस्ट हुनुहुन्छ है हाम्रो नाम त बडो राम्रो हुनुहुन्छ उहाँ हाम्रो जुजुबा अब अनि हजुरलाई यो समय र उसको लागि धेरै धेरै धन्यवाद हस् तपाईँले आएर सम्झना गरेर आउनु नै प्रोफेसर धन्यवाद सर यो बिएचयुमा हामीले यसरी नेपालीमा कुरा गर्न पाइयो जी हो नि यो विश्वविद्यालय दुईटा नाम छ हजुर सर एउटा रोमन लिपिमा लेख्नु पर्यो भने चाहिँ बनारस हिन्दू युनिभर्सिटी देवनागरी लिपिमा लेख्यो भने चाहिँ काशी हिन्दू विश्वविद्यालय काशी हिन्दू विश्वविद्यालय पहिला चाहिँ हजुर श्री काशी हिन्दू विश्वविद्यालय यो ठाउँको नाम चाहिँ अब हामी चाहिँ वाराणसी भन्छौँ बरुणा र असीको बिचमा भएको वाराणसी हो र प्रकाश नगरी भएकोले चाहिँ काशी भन्छ यस्तो ठाउँमा चाहिँ हजुरसँग भेट भयो हजुरलाई सुन
नः पारं ते परमविदुषो यद्य सदृशी स्तुतिर्ब्रह्मादीनामपि तदवसन्नास्त्वयि गिरः अथावाच्यः सर्वः स्वमतिपरिणामावधिगृणन् ममाप्येष स्तोत्रे हरनिरपवादः परिकरः अतीतः पन्थानं तव च महिमा वाङ्मनसयोः अतद्व्यावृत्यायं चकितमभिधत्ते श्रुतिरपि सकस्य स्तोतव्यः गतिविधगुणः कस्य विषयः पदे त्वर्वाचीने पतति न मनः कस्य न वचः मधुस्फीता वाचः परमममृतं निर्मितवतः तव ब्रह्मन् किं वा गपि सुरगुरोर्विस्मयपदम् मम त्वेतां वाणीं गुणकथनपुण्येन भवतः पुनामीत्यर्थेऽस्मिन् पुरमथनबुद्धिर्व्यवसिता तवैश्वर्यं यत्तत् जगदुदयरक्षा प्रलयकृते त्रयी वस्तु व्यस्तं तिसृषु गुणभिन्नासु तनुषु अभव्यानामस्मिन् वरदरमणीयामरमणीं विहन्तुं व्याक्रोशीं विदधत इहैके जडधियः किमीह किं कायः स खलु किमुपायस्त्रिभुवनं किमाधारो धाता सृजति किमुपादान इति च अतर्क्यैश्वर्ये त्वयि यनवसरदुस्थो हतधियः कुतर्कोऽयं कांश्चित् मुखरयति मोहाय जगतः अजन्मानो लोकाः किमवयववन्तोऽपि जगताम् अधिष्ठातारं किं भवविधिरनादृत्य भवति अनीशो वा कुर्याद् भुवनजनने कः परिकरः यतो मन्दास्त्वां प्रत्यमरवरसंशेरत इमे त्रयी सांख्यं योगः पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमिति च रुचीनां वैचित्र्याद् ऋजुकुटिलनानापथजुषां नृणामेको गम्यः त्वमसि पयसामर्णव इव महोक्षः खट्वाङ्गं परशुरजिनं भस्मफणिनः कपालं चेतीयत् तव वरदतन्त्रोपकरणम् सुरास्तां तां वृद्धिं दधति तु भवद्भ्रूप्रणिहितां न हि स्वात्मा रामं विषयमृगतृष्णा भ्रमयति ध्रुवं कश्चित् सर्वं सकलमपरस्त्वद्ध्रुवमिदं परो द्रव्याद्रव्ये जगति गदतिव्यस्तविषये समस्तेऽप्येतस्मिन् पुरमथनतैर्विस्मित इव स्तुवन् जिह्रेमि त्वां न खलु ननु धृष्टा मुखरता तवैश्वर्यं यत्नात् यदुपरि विरिञ्चिर्हरिरथः परिच्छेत्तुं याता वनलमनलस्कन्धवपुषः ततो भक्तिश्रद्धा भरगुरुगृणद्भ्यां गिरिशयत् स्वयं तस्थेताभ्यां तव किमनुवृत्तिर्न फलति
अयत्नादासाद्य त्रिभुवनमवैरव्यतिकरम् दशास्यो यद्बाहून्नभृतरणकण्डूपरवशान् शिरः पद्मश्रेणी रचितचरणाम्भोरुहबलेः स्थिरायास्त्वद्भक्तेः त्रिपुरहरविस्फूर्जितमिदम् अमुष्यत्वत्सेवा समधिगतसारं भुजवनम् बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयतः अलभ्या पातालेऽप्यलसचलिताङ्गुष्ठशिरसि प्रतिष्ठा त्वय्यासीत् ध्रुवमुपचितो मुह्यति खलः यदृद्धिं सुत्राम्नो वरद परमोच्चैरपि सति अधश्चक्रे बाणः परिजनविधेयस्त्रिभुवनः न तच्चित्रं तस्मिन् वरिवसितरित्वच्चरणयोः न कस्या उन्नत्यै भवति शिरसस्त्वय्यवनतिः अकाण्डब्रह्माण्ड क्षयचकितदेवासुरकृपा विधेयस्यासीद्यः त्रिनयनविषं संहृतवतः सकल्माषः कण्ठे तव न कुरुते न श्रियमहो विकारोऽपि श्लाघ्यो भुवनभयभङ्गव्यसनिनः असिद्धार्थानैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जयिनो यस्य विशिखाः सपश्यन्नीशत्वामितरसुरसाधारणमभूत् स्मरस्मर्तव्यात्मा न हि वशिशुपथ्यः परिभवः महीपादाघाताद् व्रजति सहसा संशयपदम् पदं विष्णोर्भ्राम्यद्भुजपरिघरुग्नग्रहगणम् मुहुर्द्यौर्दौस्त्यं यात्यनिभृतजटाताडिततटा जगद्रक्षायै त्वं नटसि ननु वामैव विभुता वियद्व्यापीतारा गणगुणितफेनोद्गमरुचिः प्रवाहो वाराम्यः पृषतलघुदृष्टः शिरसि ते जगद्वीपाकारं जलधिवलयं तेन कृतमिति अनेनैवोन्नेयं धृतमहिमदिव्यं तव वपुः रथक्षोणीयन्ता शतधृतिरगेन्द्रो धनुरथो रथाङ्गे चन्द्रार्कौ रथचरणपाणिश्शर इति दिधक्षोस्ते कोऽयं त्रिपुरतृणबाडम्बरविधिः विधेयैः क्रीडन्त्यो न खलु परतन्त्राः प्रबुधियः हरिस्ते साहस्रं कमलबलिमाधाय पदयोः यदेकोनेतस्मिन् निजमुदहरन्नेत्रकमलं गतो भक्त्युद्रेकः परिणतिमसौ चक्रवपुषा त्रयाणां रक्षायै त्रिपुरहर जागर्ति जगताम् क्रतौ सुप्ते जाग्रत् त्वमसि फलयोगे क्रतुमताम् क्व कर्म प्रध्वस्तं फलति पुरुषाराधनमृते अतस्त्वां सम्प्रेक्ष्य क्रतुषु फलदानप्रतिभुवम् श्रुतौ श्रद्धां बद्ध्वा दृढपरिकरः कर्मसु जनः क्रियादक्षो दक्षः क्रतुपतिरधीशस्तनुभृताम् ऋषीणामार्त्विज्यं
शरणदसदस्याः सुरगणाः क्रतुभ्रंशस्त्वत्तः क्रतुफलविधानव्यसनिनः ध्रुवं कर्तुश्रद्धा विधुरमभिचाराय हि मखाः प्रजानाथं नाथ प्रसभमभिकं स्वां दुहितरं गतं रोहिद्भूतां रिरमयिषु मृष्यस्य वपुषा धनुष्पाणेर्यातं दिवमपि सपत्राकृतममुं त्रसन्तं तेद्यापि त्यजति न मृगव्याधरभसः स्वलावण्याशंसा धृतधनुषमह्नाय तृणवत् पुरः क्लुष्टं दृष्ट्वा पुरमथनपुष्पायुधमपि यदि स्त्रैणं देवी यमनिरतदेहार्धघटनात् अवैति त्वामद्धा बत वरदमुग्धा युवतयः श्मशानेष्वा क्रीडा स्मरहरपिशाचा सहचराः चिताभस्मालेपः सृगपितृकरोटिपरिकरः अमङ्गल्यं शीलं तव भवतु नामैवमखिलम् तथापि स्मर्तॄणां वरद परमं मङ्गलमसि मनः प्रत्यक्चित्ते सविधमविधायात्तमरुतः प्रहृष्यद्रोमाणः प्रमदसलिलोत्सङ्गितदृशः यदालोक्याह्लादं हृद इव निमज्जामृतमये दधत्यन्तस्तत्त्वं किमपि यमिनस्तत्किल भवान् त्वमर्कस्त्वं सोमः त्वमसि पवनस्त्वं हुतवहः त्वमापस्त्वं व्योम त्वमुधरणिरात्मा त्वमिति च परिच्छिन्नामेवं त्वयि परिणता बिभ्रतु गिरं न विद्मस्तत्तत्त्वं वयमिह तु यत्त्वं न भवसि त्रयीं तिस्रो वृत्तिः त्रिभुवनमथो त्रीनपि सुरान् अकाराद्यैर्वर्णैः त्रिभिरभिदधत्तीर्णविकृति तुरीयं ते धाम ध्वनिभिरवरुन्धानमणुभिः समस्तव्यस्तं त्वां शरणदगृणात्योमिति पदम् भवः शर्वो रुद्रः पशुपतिरथोग्रः सह महान् तथा भीमेशानाविति यदभिधानाष्टकमिदम् अमुष्मिन् प्रत्येकं प्रविचरति देवश्रुतिरपि प्रियायास्मै धाम्ने प्रणिहितनमस्योऽस्मि भवते नमो नेदिष्ठाय प्रियदवदविष्ठाय च नमः नमः क्षोदिष्ठाय स्मरहरमहिष्ठाय च नमः नमो वर्षिष्ठाय त्रिनयनयविष्ठाय च नमः नमः सर्वस्मै ते तदिदमतिसर्वाय च नमः बहुलरजसे विश्वोत्पत्तौ भवाय नमो नमः प्रबलतमसे तत्संहारे हराय नमो नमः जनसुखकृते सत्त्वोद्रिक्तौ मृडाय नमो नमः प्रमहसि पदे निस्त्रैगुण्ये शिवाय नमो नमः कृशपरिणतिचेतः क्लेशवश्यं क्वचेदम् क्व च तव गुणसीमोल्लङ्घिनी शश्वदृद्धिः
इति चकितममन्दीकृत्य मां भक्तिराधात् वरदचरणयोस्ते वाक्यपुष्पोपहारम् असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमूर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालम् तदपि तव गुणानामीशपारं न याति असुरसुरमुनीन्द्रैरर्चितस्येन्दुमौलेः ग्रथितगुणमहिम्नो निर्गुणस्येश्वरस्य सकलगणवरिष्ठः पुष्पदन्ताभिधानः रुचिरमलघुवृत्तैः स्तोत्रमेतच्चकार अहरहर नवद्यं धूर्जटे स्तोत्रमेतत् पठति परमभक्त्या शुद्धचित्तः पुमान्यः स भवति शिवलोके रुद्रतुल्यस्तथात्र प्रचुरतरधनायुः पुत्रवान् कीर्तिमांश्च महेशान्नापरो देवो महिम्नो नापरा स्तुतिः अघोरान्नापरो मन्त्रो नास्ति तत्त्वं गुरोः परम् दीक्षादानं तपस्तीर्थं ज्ञानं यागादिकाः क्रियाः महिम्नस्तव पाठस्य कलां नार्हन्ति षोडशीम् कुसुमदशननामा सर्वगन्धर्वराजः शिशुशशिधरमौलैर्देवदेवस्य दासः स खलु निजमहिम्नो भ्रष्ट एवास्य रोषात् स्तवनमिदमकार्षीत् दिव्यदिव्यं महिम्नः सुरगुरुमभिपूज्य स्वर्गमोक्षैकहेतुम् पठति यदि मनुष्यः प्राञ्जलिर्नान्यचेताः व्रजति शिवसमीपं किन्नरैस्तूयमानः स्तवनमिदममोघं पुष्पदन्तप्रणीतम् आसमाप्तमिदं स्तोत्रं पुण्यं गन्धर्वभाषितम् अनौपम्यं मनोहारी सर्वमीश्वरवर्णनम् इत्येषा वाङ्मयी पूजा श्रीमच्छङ्करपादयोः अर्पिता तेन देवेशः प्रीयतां मे सदाशिवः तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः एककालं द्विकालं वा त्रिकालं यः पठेन्नरः सर्वपापविनिर्मुक्तः शिवलोके महीयते श्रीपुष्पदन्तमुखपङ्कजनिर्गतेन स्तोत्रेण किल्बिषहरेण हरप्रियेण कण्ठस्थितेन पठितेन समाहितेन सुप्रीणितो भवति भूतपतिर्महेशः सुप्रीणितो भवति भूतपतिर्महेशः इति श्रीपुष्पदन्तविरचितं शिवमहिम्नस्तोत्रं समाप्तम् ॐ हर हर नमः पार्वतीपतये हर हर महादेव
जोगी गया लोकको गरौँ हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि क्या सोच्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतिमा गई साँचो बात गराइन कोही अरूकै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी कोही जन्त पर स्त्रीमा रत हुनन् कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैं तहाँ कामका चाकर झैं भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी जाति धर्म र वै नक्षत्रीहरूमा जो छन् यिनी चाहरू शूद्राइँदैन उफल त पाउँछ सहज पुस्तक दिनाले पनि भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया जसले राम नवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी त्यसले तीर्थ पिछे तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो रामायण कन गाउन्या पुरुषको आज्ञात इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रियै हुन् मान्या यिनै हुन् भनी रोज रोज यस कन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटि गुण फल बढ्ती मिल्छ सबको घट्दैन तिनका रति यसमा राम हृदय छ पाप हरिलिन्या कोही ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ 3 दिन पढ्या गर्छन् कृपा राम धनी रोज रोज 3 पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो जस्तो भोग कन गर्न खोज्दछौ भोग सम्पूर्ण पाउँछ सो जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै घरी त्यसमा राम गीता छ झन् अति ठुलो जसको महात्म्य पनि सब जान्या शिव मात्र छन् अरू त को जान्या छ यस्तो भनी आधा पार्वती जान्दछिन् म त सबै चौथाई पो जान्दछु गीता पाठ गरेर नाश नहुन्या पाप छैन सो मान्दछु रामले वेद मथन गरिकन झिक्या गीता र अमृत सरी लक्ष्मणलाई दिया यही पढिलिया जा
संसार तरी मार्छु निश्चय कार्तवीर्य भनी खूप ठुलो इरादा गरी पढ्थ्या श्री शिव थ्यै गया परशुराम दिन दिन चरणमा परी पढ्थिन् पार्वती राम गीता तही सुनी पाठ गर्न लागि गया राम गीता तही देखि पाठ गरी लिया नारायणै ती भया महीना दिन यही राम गीता पढी लिया सब ब्रह्म हत्याहरू छुट्छन् त अरू छुट्दछन् सकल पाप भन्या बखान क्या गरू शालग्राम तुलसी पिपल की त बडा सन्यासी थिए जो गई राम गीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन् कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन् पहिले खूप नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्ती वृक्ष मनि पाठ गर्छु म गीता भनी राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सहज पार तरी धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर पाप हर्न कन छैन केही बुझियो यसै सरीको अबर जो छन् तन्त्र पुराण श्रुति स्मृति इता सोरै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी जो रामायणको महात्म्य विधिले नारदजीलाई कया जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया पाठ गर्छन् कि त सुन्दछन् यति भन्या यो यति सुन्दा पनि जान्छन् सब उही विष्णुका पुरी महा खूब पूज्य सबका बनी कैलाशमा भगवान सदा शिव थिया ध्यानमा बहुत मन्दी वाम काखमा बहुतै प्यारी हितकी श्री पार्वती जीली एक दिन पार्वतीले तही शिवजी थिए सोधिन् चरणमा परी आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी हे नाथ बिन्ती म गर्दछु हजुरमा राम हुन् जगतका पति राम देखि अरू कोही छैन जनको संसार तर्न्या गति जसमा भक्ति गर्यो भन्या अति गभीर संसार सागर महा नौका झै तरी जान्छ झटपट गरी त्यस नरकी देहै तहाँ यस्ता राम कन लोकमा जनहरू एक ईश्वरै मान्दछन् कोही तत्व नपाई मूर्खहरू ता मानिस सरी जान्दछन् क्या भन्छन् ती कि राम ईश्वर भया शोक्यान तिनले गर्या सीता रावणले हरि लगिदिँदा ठुलै विपदमा पर्या ईश्वरलाई त शोक हुँदैन र भनु हुँदैन अज्ञान पनि यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी लोक यस्तो पनि भन्छ कोही
भगवान यसमा विचार खुब गरी जस्तो हो सब यो बताउनु हवस सन्देह मेरो हरि यस्तो प्रश्न सुन्याएर पार्वतीजीको खुसी पनि खुब भया राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्व ताही कया सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् ती आकाशरी सब ढाकिकन बस्दछन् अघि विराट सम्पूर्ण सृष्टि गरी जस्तै चुम्बकका नजिक परि गया नाच्छन् यी लोहा पनि तस्तै जसका नपाई नाच्दछ जगत नाना प्रकारको बनी यस्तो तत्व नजानी मानिस सरी रामलाई जो गर्दछन् संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन् बादलले अरू ढाक्छ अरू क्या श्री सूर्यलाई पनि लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी तस्तै तत्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी प्रोफेसर दिवाकर प्रधान र उहाँको सम्पूर्ण टिमलाई म हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु उहाँको जय होस् सबको कल्याण होस् सबको स्वस्थ मुक्ति होस्